अब चाहिँ है। अब एउटा ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज भन्ने बित्तिकै के बुझ्नुहुन्छ? भाषा है, भाषा हो। भाषा के को लागि युज हुन्छ? कम्युनिकेसन गर्नुको लागि। कम्युनिकेसन गर्दाखेरि हामीहरूको बिचमा के जस्तै हामीहरूले नेपाली बोलिरहेको छौँ, इङ्ग्लिस बोलिरहेको भने चाहिँ हामीहरूले बुझ्छौँ, तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु है इङ्ग्लिस र नेपाली। तर हामीहरूले चाहिँ कम्प्युटरसँग कम्युनिकेट गर्दाखेरि बुझ्छ र उसले बुझ्दैन नि है। मैले सेम ल्याङ्ग्वेज इङ्ग्लिस, नेपाली, हिन्दी अरू जे छ त्यो ल्याङ्ग्वेजमा मैले कम्युनिकेट गर्न खोजेँ कोसँग चाहिँ? डिभाइससँग, कम्प्युटरसँग भने त्यसले चाहिँ कम्युनिकेट गर्न सक्छ? छैन होइन। भनेपछि के भयो त? अब डिभाइस र हामीहरूको बिचमा कम्युनिकेट गर्ने मिडियम भनेको नि के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज। ओके ल बुझ्नुभयो नि है? अब एक एकजनाले बरु भन्दा हुन्छ है त। ल भनेपछि अब हामीहरू एकचोटि फर्स्ट स्लाइडमा जाउँ है। फर्स्ट स्लाइडमा के रहेछ त हेरौँ एकचोटि चाहिँ। हजुरको नेक्स्ट स्लाइड आयो? यस सर। ल अब चाहिँ यसमा के भन्छ भने चाहिँ वाट इज प्रोग्रामिङ ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेज भने चाहिँ के हो खासमा चाहिँ भने चाहिँ के भन्छ? यता चाहिँ हामीहरू टपिकहरू हेर्दै गर्नु के भन्छ? इफ यु वान्ट टु communicate with a person to do something, you will tell him her in a language that he or she understand भनिरहेछ। भने चाहिँ के चाहिँ हामीहरूले कुनै मान्छेसँग चाहिँ कम्युनिकेट गर्नु पर्यो भने चाहिँ के को मिडियमबाट कम्युनिकेट गर्नु पर्यो? जो उसलाई पनि बुझिरहेको छ होइन। कुन ल्याङ्ग्वेज बुझ्छ हामीले? त्यो नेपालीमा चाहिँ हामी नेपाली बोल्छौँ होइन। भनेपछि सिमिलरली नेक्स्ट स्टेपमा के भनेर सिमिलरली इफ यु वान्ट टु परफर्म द सेम टास्क युजिङ कम्प्युटर भनिरहेछ। भनेपछि यु हेभ टु इन्स्ट्रक्ट द कम्प्युटर इन अ ल्याङ्ग्वेज द्याट द कम्प्युटर अन्डरस्ट्यान्ड। भनेपछि हामीले कुन ल्याङ्ग्वेजमा उसलाई बुझाउनु पर्यो? जुन ल्याङ्ग्वेज भनेको चाहिँ कम्प्युटरले बुझ्छ। ल भनौँ त कम्प्युटरले कुन ल्याङ्ग्वेज बुझ्छ? बाइनरी। यस बाइनरी मात्रै। बाइनरी भनेको के चाहिँ 0 र 1 मात्रै है। 0 र 1 को कम्बिनेसन मात्रै बुझ्छ र त्यसले चाहिँ। बुझ्नुभयो नि है? क्वान्टम कम्प्युटरमा पनि यो लाग्छ। हेलो के भन्नुभएको? मल्टिपल नबोलौँ है, केही सुनिरहेको बुझि नै राखेन। ल है सर तपाईले सबैलाई म्युट गर्नुस् अनि त्यसपछि जसलाई चाहिँ आवश्यकता पर्छ त्यसले हात राइज गर्छ, एन्ड राइज गर्छ। सबैलाई म्युट गरिदिने र सबैले म्युट गरेको छैन मैले अघि नै भनेको। के भयो त? सबैलाई म्युट गर्दा राम्रो हुन्छ नि। त्यही गर्नु पर्यो के। ल त्यसो भए चाहिँ ल अब नेक्स्टमा हामीहरू के हेरौँ भने चाहिँ के भन्छ? कम्प्युटर जनरली डोन्ट अन्डरस्ट्यान्ड के भन्छ? नेचुरल ल्याङ्ग्वेज भनिरहेको छ। नेचुरल ल्याङ्ग्वेज भनेको हामीले इङ्ग्लिस नेपालीले भन्छ है। भने चाहिँ यो हामीहरूको नेचुरल ल्याङ्ग्वेज हो जो हामीहरू बुझ्छौँ है। भनेपछि त्यो नेचुरल ल्याङ्ग्वेज चाहिँ हामीहरूको चाहिँ यो डिभाइसले चाहिँ बुझ्दैन चाहिँ। त्यसको लागि कुन युज गर्नुपर्छ? त्यसले भन्छ द ल्याङ्ग्वेज विच आर युज टु इन्स्ट्रक्ट द कम्प्युटर। कम्प्युटरलाई इन्स्ट्रक्सन दिने चाहिँ के को लागि? टु परफर्म सर्टेन टास्क। के काम गराउनुको लागि चाहिँ इन्स्ट्रक्सन दिनु पर्यो। त्यो कसको थ्रुबाट जानु पर्यो? प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रुबाट। ओके अनि त्यो त अहिले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज फेरि के को लागि युज हुने भयो? फेरि के को लागि चाहिँ युज हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नु त? प्रोग्रामहरु बनाउनको लागि अब है सब एप्लिकेसनहरु सफ्टवेयर एप्लिकेसनहरु क्रिएट गर्नको लागि चाहिँ बनाउनको लागि मेन चाहिँ अब प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नु भएको छ। अब के को लागि हो त यो युज गर्ने चाहिँ? अब के को लागि भने चाहिँ यसले चाहिँ हामीहरु के छ सफ्टवेयर डेभलप गर्नको लागि हैन, एप्लिकेसन क्रिएट गर्नको लागि, डेस्कटप वेब जस्तो नि है। अनि त्यो त करेन्टली त अहिले चाहिँ वर्ल्डमा के छ धेरै छ नि सफ्टवेयरहरु हैन। प्रोग्रामिङ ल्याङ्ग्वेज पनि कति छ एक्जाम्पल के छ हामीको सी जस्तै अहिले पढिरहेछौं C++, जावा, पाइथन, .NET यी सबै के हो चाहिँ हामीको प्रोग्रामिङ ल्याङ्ग्वेज हो चाहिँ है, डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। ल अब एकछिन यो नेक्स्ट स्लाइडमा हेरौँ त एकछिन के भनिरहेछ हामीले के बुझ्यौ प्रोग्रामिङ ल्याङ्ग्वेज भने चाहिँ के हो त्यसको डेफिनेसन मात्र थाहा भयो है। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के मात्र के हो एउटा चाहिँ कम्युनिकेसन गर्ने मिडियम मात्रै भनेर चाहिँ। अब नेक्स्टमा के गरौँ भने चाहिँ के भन्छ यसको टाइप्सहरु हेरौँ चाहिँ टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ के छ डिभाइडेड बाइ के छ लो लेभल र केमा छ डिभाइड हाई लेभल। हेर त एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज केमा छ लो लेभल
त्यसपछि अर्को चाहिँ हाई लेभल चाहिँ है। अनि लो लेभल पनि के छ, फर्दर क्याटेगराइज केमा गरेको छ, मसिन लेभल ल्याङ्ग्वेज र एसेम्बली ल्याङ्ग्वेज है। एउटा मसिन ल्याङ्ग्वेज, एउटा एसेम्बली ल्याङ्ग्वेज भनेपछि फर्स्टमा के हुन्थ्यो भने चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेज 1940 तिर चाहिँ यो हामीहरूको ल्याङ्ग्वेज यसरी आइरहेको थिएन त। सुरुमा त बाइनरीमा मात्र थियो मसिन लेभल ल्याङ्ग्वेज भनेको, त्यो एरा हो जसमा चाहिँ कोडिङहरू केमा गरिन्थ्यो, बाइनरीमा गरिन्थ्यो। भनेपछि केमा चाहिँ 0-1 मा चाहिँ कोड लेख्छ। ओके, त्यसो भएपछि के भयो, बुझ्न चाहिँ सजिलो भयो कम्प्युटरलाई चाहिँ, तर चाहिँ के भयो चाहिँ कम्प्लेक्स चिजहरू आयो नि, त्यसलाई डिबग गर्न सक्यो सकेन चाहिँ, कोडहरू बुझ्नै गाह्रो हुन्छ। त्यो चाहिँ सबैले बुझ्दैन, त्यो कोड फ्यामिलियर भएन भनेपछि त्यसपछि अलि अपग्रेड भएर केमा एसेम्बली ल्याङ्ग्वेजमा छ। एसेम्बली ल्याङ्ग्वेजमा भनेको के चाहिँ न्युमेरिक कोडहरू के अल्फा न्युमेरिक जस्तै एसयुएम भनेको सम हो, समले के काम गर्छ, एसयुबी भनेको सबट्र्याक्ट हो, सबट्र्याक्टले के काम गर्छ, सिम्पल क्यालकुलेसनको लागि मात्रै युज भयो। त्यो सबै लो लेभलमा हुन्थ्यो है। देन अलि अब यो त भएन, त्यसपछि अपग्रेड भएर चाहिँ हामीहरूको हाई लेभल ल्याङ्ग्वेजतिर भनेपछि यसमा के छ, 3rd जेनेरेसन 4th जेनेरेसन 5th जेनेरेसन के भन्छ, प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज, प्रोब्लम ओरिएन्टेड ल्याङ्ग्वेज र नेचुरल ल्याङ्ग्वेज लास्टमा छ। अब प्रोसिड्युरमा हामीहरूको यो सी, C++ होइन, 4th मा चाहिँ पाइथन, PHP पर्छ, PHP सुन्नु भएको छ होइन। अनि लास्टमा चाहिँ के छ, नेचुरल ल्याङ्ग्वेज भनेको अहिले 5th जेनेरेसन। नेचुरल ल्याङ्ग्वेज भनेको हजुरले के सुन्नुभएको छ, एआई भन्ने सुन्नुभएको छ नि, आर्टिफिसियल इन्टेलिजेन्स भनेर चाहिँ रोबोटिक्सहरूमा आउँछ लाग्छ हो, त्यो चाहिँ भनेको नेचुरल ल्याङ्ग्वेजमा परेछ है। अहिले हामीहरूको पढ्ने भनेको 3rd जेनेरेसन 4th जेनेरेसनमा। अब चाहिँ हामी के छ, यो सी, C++, जाभा, पाइथन यिनीहरू भनेको 3rd 4th मा पढ्ने। बुझ्यो नि है, प्रोग्रामिङ ल्याङ्ग्वेजको क्याटेगोरी चाहिँ लो लेभल र हाई लेभलमा डिभाइड गरेको छ। लो लेभल मसिन लेभल र एसेम्बली, अनि हाई लेभलमा चाहिँ प्रोसिड्युर, प्रोब्लम ओरिएन्टेड र नेचुरल ल्याङ्ग्वेज। यो चाहिँ खालि टाइप्स मात्र हो है, एउटा डेफिनेसन भयो, यो टाइप्सहरू यसरी चाहिँ फर्स्टमा क्याटेगराइज गरेको थियो। अब चाहिँ मेन के बुझौँ भने चाहिँ फर्स्टमा चाहिँ के हुन्थ्यो भने चाहिँ यो मसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ हामीहरूको के थियो, बाइनरी कोड नै थियो। यस्तो डिस्टर्ब भइरहेछ कता होला, ल एकछिन बुझ त। अब मसिन लेभल ल्याङ्ग्वेजमा के थियो भने चाहिँ हामीहरूले कोड नै केमा चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने थियो, बाइनरीमा चाहिँ भने 0-1 भने चाहिँ हामीहरूको हार्डवेयरमा चाहिँ हार्डवेयर कसरी बनाएको छ भने चाहिँ त्यो के बुझ्छ मात्रै, 0 र 1 मात्रै बुझ्छ अहिलेसम्म है। हाई लेभल ल्याङ्ग्वेज बुझ्दैन, नेचुरल ल्याङ्ग्वेज बुझ्दैन, त्यसले चाहिँ खालि के बुझ्छ, बाइनरी डिजिट मात्रै, के चाहिँ 0 र 1 को कम्बिनेसन मात्रै बुझ्छ, केही बुझ्दैन अरू। त्यसैले पहिला के थियो, इजिली बुझिहाल्थ्यो, हार्डवेयरले चाहिँ फास्ट पनि थियो एक्जिक्युसन। तर अब चाहिँ के हुन्छ भने चाहिँ हाई लेभल ल्याङ्ग्वेजको लागि त हाई लेभल ल्याङ्ग्वेजमा के पर्छ, अल्फाबेटहरू पनि हुन्छ, डिजिटहरू पनि हुन्छ है, तिमीहरूको सिम्बलहरू पनि हुन्छ कोडिङहरूमा। अब त्यो त बुझ्दैन नि त कम्प्युटरले चाहिँ, अल्फाबेट डिजिट सिम्बल बुझ्दैन क्या। त्यसको लागि के गर्नु पर्यो, बाइनरीमा कन्भर्ट गर्नु पर्यो है, बाइनरीमा कन्भर्ट गर्नु पर्यो। सोर्स कोडलाई हामीहरूको कोडलाई चाहिँ बाइनरी कोडमा चाहिँ कन्भर्ट गर्नको लागि अब के हुन्छ, एउटा सफ्टवेयर युज हुन्छ क्या, त्यही देखाइरहेको छु मैले, ल्याङ्ग्वेज भन्छ यता चाहिँ कुन कुन सफ्टवेयर युज हुन्छ। एउटा हेर त, एसेम्बलर भन्ने छ, एसेम्बलर एसेम्बली ल्याङ्ग्वेज कोडलाई चाहिँ बाइनरी कोडमा चेन्ज गर्नको लागि के हुन्छ, एसेम्बलर। ओके, अनि अर्को छ हाई लेभल कोडको लागि कम्पाइलर र इन्टरप्रेटर भन्ने छ। नेक्स्टमा चाहिँ कम्पाइलर र अर्को इन्टरप्रेटर भन्छ। कम्पाइलरले के गर्छ, सोर्स कोडलाई चाहिँ कन्भर्ट केमा गर्छ, बाइनरी कोडमा। तर कम्पाइलर भनेको हामीहरूको जस्तै फर इक्जाम्पल के को लागि, अहिले सी, C++, जाभा सबैले के युज गर्छ, यो कम्पाइलर भन्ने चाहिँ। ओके, नेक्स्टमा के छ, इन्टरप्रेटर। इन्टरप्रेटरले पनि त्यही सोर्स कोडलाई चाहिँ बाइनरी कोडमा कन्भर्ट गर्ने हो, तर कसको लागि, यो चाहिँ हानेको पाइथन, PHP, यो इन्टरप्रेटरले काम गर्छ त्यो चाहिँ है। एउटा दुईवटा डिफरेन्स भयो, तर काम चाहिँ सबैले के गर्छ, सेम नै है। सोर्स कोडले चाहिँ हाई लेभल कोडलाई चाहिँ बाइनरी फर्ममा चाहिँ चेन्ज मात्रै गर्नुहुन्छ। ओके, अब एसेम्बली ल्याङ्ग्वेजतिर नजाउँ, हामीहरूले पढ्ने भनेको अहिले चाहिँ कम्पाइलर र इन्टरप्रेटर, यिनीहरू मात्रै हाई लेभलको कोड हो नि त है। पुरानो चाहिँ त्यो धेरै पुरानो बाजेपाला जस्तै भएको छ है। फर्स्टमा अब यिनीहरूको बिचमा डिफरेन्स के हुन्छ भने, कम्पाइलर र चाहिँ इन्टरप्रेटरमा डिफरेन्स के छ भने, कम्पाइलरले के एक्जिक्युसन कस्तो गर्छ भने, सोर्स कोडहरू हुन्छ नि हामीहरूको कोडहरू, होल कोडलाई फर्स्टमा स्क्यान गर्छ, देन वान कन्भर्ट इन्टु बाइनरी कोड है। तर इन्टरप्रेटरको काम के हुन्छ भने चाहिँ सिंगल लाइन अफ कोड चाहिँ एट अ टाइम कन्भर्ट गर्ने भयो इन्टु बाइनरी फर्म। त्यो भएर चाहिँ ओभरअलमा चाहिँ स्लोर को भयो त, इन्टरप्रेटर हो होइन। लाइन बाई लाइन गर्दा त इन्टरप्रेटर फास्ट छ, तर ओभरअल कम्पेरिजनमा चाहिँ कम्पाइलरले के गर्छ, होल कोडलाई चाहिँ स्क्यान गरेर देन वानले कन्भर्ट गर्छ। तर
इन कन्टेक्स्ट टु इन्टरप्रेटर त्यसले के गर्छ एट अ टाइम one लाइन मात्रै स्क्यान गर्दै कन्भर्ट गर्दै बाइनरीमा चाहिँ है तर हामीले चाहिने भनेको चाहिँ अहिले कम्पाइलर मात्रै है कम्पाइलर मात्रै ल अब यो भयो जनरल इन्ट्रोडक्सन मात्र है सी प्रोग्रामिङ ल्याङ्ग्वेज अहिलेसम्म सी प्रोग्रामिङमा गएकै छैन हामीहरू चाहिँ जनरल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो उसको टाइप्स के हो र हामीहरू के युज गर्छौँ है कम्पाइलर इन्टरप्रेटर प्रोसेसर के युज गर्छौँ त्यसको त्यति नै भएको छ इन्ट्रोडक्सन है अब नेक्स्टमा हामीहरू पढिरहेको त प्रोग्रामिङ ल्याङ्ग्वेज के हो अहिले सी नै हो है अब सी भने चाहिँ के हो मेन चाहिँ यो किन पढिरहेको छौँ हामीहरू के चाहिँ हुन्छ त्यो बुझ्नु पर्यो फर्स्टमा ओके अब नेक्स्ट स्लाइडमा जाउँ हामीहरू चाहिँ के छ हामीको नेक्स्ट स्लाइडमा चाहिँ हेरौँ त ल के भन्छ यो स्लाइडमा इन्ट्रोडक्सन एन्ड हिस्ट्री भन्छ है इन्ट्रोडक्सन एन्ड हिस्ट्री भने चाहिँ के भन्छ सी प्रोग्रामिङ इज प्रोसिड्युरल पावरफुल जनरल प्रपोज प्रोग्रामिङ ल्याङ्ग्वेज रहेछ एउटा जनरल प्रपोज प्रोग्रामिङ ल्याङ्ग्वेज हो पावर प्रोसिड्युरल अब फर्स्ट अगाडि जाउँ इट वाज डिजाइन एन्ड रिटन बाई डेनिस रिची रहेछ यो चाहिँ हामीहरूको डिजाइन कसले गरेको डेनिस रिची भन्ने मान्छेले चाहिँ 1972 तिर त है 69 एन्ड 73 भने चाहिँ बिट्विन 1972 तिर यो चाहिँ डेनिस रिचीले चाहिँ हामीहरू के गरेको डिजाइन गरेको यो चाहिँ कसले बनाएको चाहिँ है अनि यो सी ल्याङ्ग्वेज वाज डेभलप्ड एट AT&T बेल्स ल्याबोरेटरी भन्दा छ अफ USA भने चाहिँ यो चाहिँ कता बनाएको छ डेभलप कता गरेको भने यो ल्याबोरेटरीमा चाहिँ है यो हिस्ट्री मात्र गर्छ ब्रिफ छैन है अनि के भन्छ इट इज सिम्पल स्ट्रक्चर्ड एन्ड फास्ट एक्जिक्युसन पोर्टेबल एन्ड एभाइलेबल इन अल प्लेटफर्म भन्छ है सिम्पल छ कोडहरू मजाले बुझ्नुहुन्छ भनेपछि त्यस्तो इङ्ग्लिस नि हुन्छ डिजिट नि हुन्छ सिम्बल नि हुन्छ यो त मजाले बुझ्नुहुन्छ सिम्पल छ है स्ट्रक्चर छ फास्ट एक्जिक्युसन यहाँ फास्ट एक्जिक्युसन भन्ने एउटा के छ पार्ट छ त्यहाँ के भयो यो फास्ट एक्जिक्युसन किन भनेको सीलाई चाहिँ सी इज फास्ट एक्जिक्युसन भन्दा भने चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई के भन्छ भनेपछि के छ क्याटेगोरीमा त हाई लेभलमा परिरहेछ तर यो के हो लो लेभल र दुइटै यसले के गर्छ फिचरहरू लो लेभलको पनि राखेको छ हाई लेभलको पनि राखेको छ यसले चाहिँ फिचर दुइटै त्यसैले चाहिँ के हुन्छ एक्जिक्युसनको टाइममा चाहिँ इट इज के छ फास्ट इन कम्पेरिजन टु अदर प्रोग्रामिङ ल्याङ्ग्वेज जाभा पाइथन यिनीहरू भन्दा चाहिँ अलिक फास्ट छ किनभने यसले दुइटै के भन्छ लो लेभलको र हाई लेभलको फिचर एड गरेको छ यसमा चाहिँ अनि नेक्स्टमा के भन्छ पोर्टेबल रहेछ है अब पोर्टेबल भने के हो रहेछ पोर्टेबल भन्ने सुन्नु भएको छ नि वर्ड त होइन पोर्टेबल के भनिन्छ पोर्टेबल के भनिन्छ इजिली ट्रान्सफर गर्न मिल्ने भन्दा नि हुन्छ नि होइन जस्तै हामीहरूको के भन्छौँ डेस्कटपलाई चाहिँ घरको तपाईँको डेस्कटप छ नि त्यसलाई के भन्छ पोर्टेबल भन्छ र भन्दैन ल्यापटपलाई भन्छ नि पोर्टेबल किन इजिली ट्रान्सफर गर्न मिल्ने जहाँ पनि होइन पेन ड्राइभहरू हामीहरूको चाहिँ के भन्छ पोर्टेबल भन्छ होइन भनेपछि तर यता किन पोर्टेबल भनेको सीलाई चाहिँ पोर्टेबल किन भन्छ भने चाहिँ सी इज पोर्टेबल भनेर भने चाहिँ यसमा के छ भने यसमा लेखेको चाहिँ कोडहरू सोर्स कोडहरू चाहिँ जुनसुकै प्लेटफर्ममा पनि चाहिँ लेख्दा हुन्छ भने चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट हो है भनेपछि जस्तै तपाईँहरूसँग त प्लेटफर्म भनेको के विन्डोज म्याक लिनक्स सुन्नु भएको छ नि यो चाहिँ होइन विन्डोज म्याक लिनक्स भनेपछि यो प्लेटफर्म डिफ्रेन्ट छ नि के छ होइन भनेपछि मैले आफ्नो विन्डोजमा लेखेको कोड मैले म्याक र लिनक्समा के गर्दा कपी पेस्ट गर्दाखेरि त्यहाँनिर रन हुन्छ के है इजिली ट्रान्सफर गर्न मिल्ने पोर्टेबल चाहिँ है अनि के भन्छ तल चाहिँ सी इज कम्पाइल्ड स्ट्रक्चर एन्ड हाई लेभल प्रोग्राम लेख्नु भने सेम कुरा अघि नै गरेको कुरा हो सी भनेको कम्पाइलर सी कम्पाइलको काम के चाहिँ हो सोर्स कोडलाई केमा चेन्ज गर्ने बाइनरी कोडमा चेन्ज गर्नको लागि चाहिँ युज हुने सफ्टवेयरलाई भन्छ कम्पाइलर सो सी इज अल्सो कल्ड कम्पाइलर भन्छ है स्ट्रक्चर हाई लेभल क्याटेगोरीमा चाहिँ केमा पर्छ हाई लेभलमा पर्छ यही नै हामीहरूको सबै टपिक मैले तल भनिदिएको है मिडल लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज बिकज इट कन्टेन्ट फिचर अफ बोथ लो लेभल र हाई लेभलको छ ओके ल त्यसो भए चाहिँ हामीले अब चाहिँ के गरौँ भने चाहिँ नेक्स्ट स्लाइडमा जाउँ यो हो जस्ट इन्ट्रोडक्सन र हिस्ट्री मात्रै चाहिँ यो कसले बनाएको चाहिँ कहिले बनाएको कता बनाएको अनि यो चाहिँ के हो सिम्पल स्ट्रक्चर फिचरहरू मात्रै भनिदिएको छ यसको चाहिँ है
डिस्क्रिप्सन। ल यो भयो चाहिँ इन्ट्रोडक्सन एन्ड हिस्ट्री। नेक्स्टमा चाहिँ हामीहरू चाहिँ अब वाइ सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनिरहेको छ है। सी प्रोग्रामिङ ल्याङ्ग्वेज नै किन त भनेपछि तपाईँहरूको चाहिँ डाइरेक्टली तपाईँले चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू किन पढ्नु भयो भने त सी नै स्टार्ट किन गर्ने हामीहरूको प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ आइटी सेक्टरमा जाँदाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नु पर्यो तर स्टार्ट गर्दाखेरि कहाँबाट गर्ने र यताबाट किन गर्ने सीबाट, यो कुराहरू चाहिँ यो टपिकमा भनेको छ है। यसलाई के भन्छ फर्स्टली लर्निङ सी प्लस प्लस अर जावा अर एनी अदर ल्याङ्ग्वेज है डाइरेक्टली इज नट एन इजी टास्क भनिरहेको छ। भनेपछि जुनसुकै ल्याङ्ग्वेज सी बाहेक चाहिँ छ नि सी सी प्लस प्लस जावा पाइथन यिनीहरू सबै चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट पढ्दाखेरि तपाईँलाई गाह्रो पर्न जान्छ किनभने चाहिँ हाई लेभल कोडहरू हुन्छ सिधै बुझ्नुहुन्न चाहिँ बेसिक नै पढेको छैन भने तपाईँले चाहिँ सिधै जम्प गराउने ए नर्सरी नपढाए सिधै 5 क्लासमा हाले जस्तै हो क्या 1 2 नपढाएर चाहिँ होइन बेसै छैन। बेस बनाउनको लागि हजुरले युज गर्नु पर्यो के सी प्रोग्रामिङको थ्रुबाट चाहिँ है सी प्रोग्रामिङ देन जम्प गर्नु पर्यो सी सी प्लस प्लस जसमा चाहिँ ओओपी को नलेज छ। सी प्लस प्लसमा ओओपी भन्नाले के चाहिँ ओब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छ है। त्यसपछि चाहिँ तपाईँले एकछिन है म्युट अनम्युट सबैले म्युट गर्नु ल ल हेरौँ त अरू के भन्छ त। फर्स्टली लर्निङ सी प्लस प्लस or Java or any other language directly is not an easy task. If you know C and C++ programming, you will not have any problem switching to any other language like Java, JavaScript, C#, Python, PHP right? तपाईले C र C++ को चाहिँ नलेज पाउनु भएको छ भने तपाईले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा जम्प गर्दा नि हुन्छ फर्दर स्टडीको लागि फर्दर प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि है। जस्तै मैले C र C++ को मलाई चाहिँ कोड थाहा छ मलाई चाहिँ कोड त्यसको चाहिँ हामीहरुको नलेज छ भने तपाईले जम्प गर्दा हुन्छ जस्तो भन्छ है जावा PHP .NET धेरै छ प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यसैले भन्छ अब तपाईले इफ बेस देखि जान्नु पर्यो पहिला सी पढ्नु पर्यो। सी भनेको जनरल कुराहरु जनरल बेसिक कुराहरु छ धेरै कुराहरु यसको चाहिँ C++ मा जसमा चाहिँ के एक्स्ट्रा छ C++ भने चाहिँ के छ ओओपी भन्ने नलेज छ के त्यसमा चाहिँ सी त सपोर्ट गर्छ तर उसँग एउटा के छ ओओपी भन्ने फिचर छ त्यो पढ्ने। त्यसपछि सबैमा यही नै हो ल्याङ्ग्वेजहरु भनेको कस्तो छ भने चाहिँ यो यति धेरै तपाईले डाउट लागिरा होला प्रोग्रामिङ ल्याङ्ग्वेज यति धेरै छ जावा पाइथन PHP सबैमा अलग अलग हैन के मात्र बुझ्नु भने चाहिँ बेस कुरा भनेको लजिक हो है। प्रोग्रामिङ ल्याङ्ग्वेजमा मेन भनेको लजिक हो। लजिक एउटामा लगाउन सक्छ भने खाली उता गएर सिन्ट्याक्स मात्र चेन्ज हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज अलग अलग हुँदा है। सबैले एड भइसक्यो ल भनेपछि के रहेछ भने चाहिँ सिन्ट्याक्स मात्रै चेन्ज हुन्छ हामीहरुको चाहिँ है सिन्ट्याक्स मात्रै चेन्ज हुन्छ डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ है। जावाको एउटा सिन्ट्याक्स होला PHP को एउटा C को एउटा C++ को एउटा है तर लजिक भनेको सबैमा सेम हो। मलाई चाहिँ आफ्नो नाम डिस्प्ले गरेर देखाउ ल भनेर चाहिँ त्यही हो चाहिँ लजिक त्यही हो के गर्नुपर्ने डिस्प्ले गर्नुपर्छ तर कोड सबैमा अलग अलग हुन्छ के ओके। अब त्यसको लागि चाहिँ हामी फर्स्टमा C देखि चाहिँ हेरौँ है ल। अब के छ C मा चाहिँ हामीले सबै कुरा भनेको छ है। यो के भन्छ यो स्लाइडमा चाहिँ जनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसमा चाहिँ के छ अपरेटिङ सिस्टम पनि क्रिएट गरेको छ रे। अपरेटिङ सिस्टमहरु पनि यो C प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रुबाट क्रिएट भएको छ। जस्तै फर एक्जाम्पल के विन्डोजहरु लिनक्सहरु है धेरैहरु अनि 3D मुभी क्रिएट गर्न पनि युज हुन्छ भनेपछि हाइली इफिसिएन्ट हो। कति भइसक्यो धेरै पोको 1972 देखि चाहिँ डेभलप भएको अहिलेसम्म कति 47 भन्दा नि माथि भइसक्यो छ है। सेम नै चाहिँ कुराहरु छ। अनि के भन्छ स्ट्यान्डर्ड C प्रोग्राम आर पोर्टेबल भने चाहिँ सेम अगाडि कुराहरु C इज पोर्टेबल भनेर आएको छ नि के भन्छ सोर्स कोड एउटा सिस्टममा राखेको अर्को सिस्टममा पनि वर्क गर्छ चेन्ज नगरेर प्लेटफर्म इन्डिपेन्डेन्ट हो। मैले विन्डोजमा राखेको कोड मैले म्याकमा या लिनक्समा कपी गरेर पेस्ट गरेर त्यहाँ रन गर्दा नि हुन्छ त्यहाँ पनि एक्जिक्युट हुन्छ त्यो बुझ्नुपर्छ। त्यसैले चाहिँ यसलाई पोर्टेबल भन्छ है। यो चाहिँ जनरल इन्ट्रोडक्सन भयो हामीहरुको C प्रोग्रामिङ ल्याङ्ग्वेजको है। C भनेको के चाहिँ के चाहिँ उसको चाहिँ इन्ट्रोडक्सन दियौं हिस्ट्री दियौं हामीहरुले चाहिँ वाइ C प्रोग्रामिङ किन चाहिँ हामीले यसलाई चुज गर्ने किन यताबाट यो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट स्टार्ट गर्ने हामीले चाहिँ ओके। देन नेक्स्टमा छ के चाहिँ हामीहरुको चाहिँ एडभान्टेज डिसएडभान्टेज छ हल्का फुल्का त्यो हेर्दा हुन्छ हजुरले चाहिँ के भन्छ इजी टु लर्न
लो लेभल ल्याङ्ग्वेज सपोर्ट पनि छ, हाई लेभल पनि छ। स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज हो एउटा है, प्रोड्युसेस इफिसियन्ट प्रोग्राम रे चाहिँ, पोर्टेबल प्रोग्राम हो, पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेज हो रे चाहिँ है, मेमोरी मेनेजर भन्दैछ। पावरफुल भनेपछि के हुन्छ, एउटा अपरेटिङ सिस्टम क्रिएट गर्न सक्छ यसले। अपरेटिङ सिस्टम भनेको हुन्छ त विन्डो, लिनक्स, यो सबै यसको चाहिँ युनिक्स भन्ने सुन्नु भएको छ। युनिक्स हामीको सीले बनाएको छ है। त्यस्तै मेजर कम्पोनेन्टहरू केमा चाहिँ विन्डोजमा पनि छ, सीबाट चाहिँ लिनक्समा पनि छ है। यो सबै भनेको सी, सी प्लस प्लस, सी शार्पले बनाएको छ है अपरेटिङ सिस्टमहरू। यो चाहिँ हामीले भनेको छ नि विन्डोज, लिनक्सहरू चाहिँ। ल अब भने यसको डिसएडभान्टेज के छ भने यसले ओओपी सपोर्ट गर्दैन रहेछ। इट डज नट कन्टेन द कन्सेप्ट अफ ओओपी भन्नाले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट छैन यसमा चाहिँ, जो चाहिँ केमा छ हामीहरूको सी प्लस प्लसमा गएर बुझ्छौँ त्यो कुराहरू चाहिँ है। सी को कुरा त सपोर्ट गर्छ, सी प्लस प्लस त्योसँग के भनेको मैले अघि चाहिँ ओओपीको कन्सेप्ट पनि छ भने चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको सीमा चाहिँ कन्सेप्ट राखेको छैन। त्यो चाहिँ हामी सी प्लसमा पढ्छौँ, त्यो चाहिँ एउटा ड्रब्याक भयो जस्तै भयो। अनि हामीहरूको नेम स्पेस, कन्स्ट्रक्टर, डिस्ट्रक्टर भन्ने टपिक छ, यो पनि यसले सपोर्ट गर्दैन, त्यो चाहिँ सी प्लस प्लसमा। त्यो हामीहरू बिस्तारै बिस्तारै पहिला फर्स्टमा सी नै सिधौँ, त्यसपछि नै हामी उता चेक गर्दा हुन्छ। ओके, यो चाहिँ हामीहरूको सम अफ द एडभान्टेजेस र डिसएडभान्टेजेस हामीले राखेको छ यो चाहिँ। ओके, तपाईँ नेक्स्ट अब बिस्तारै के हेरौँ भने चाहिँ नेक्स्टमा चाहिँ हामीहरूको चाहिँ बेस्ड अन सी प्रोग्रामिङ मेनी वाइडली युज प्रोग्रामिङ ल्याङ्ग्वेज सफ्टवेयर एन्ड एप्लिकेसन हेभ बिन डेभलप। के प्रोग्रामिङ ल्याङ्ग्वेजले डेभलप गरेको छ सबै यो हेरेर प्रोग्रामिङ ल्याङ्ग्वेज के छ, जाभाको, सी प्लस प्लसको, पाइथन, यो सी प्लस प्लसको होइन। अपरेटिङ सिस्टम के छ, कर्नल होइन, लिनक्स, युनिक्सहरू, वेब ब्राउजरहरू, फायरफक्स, यो सबै चाहिँ हामीले चाहिँ के छ सीबाट नै कोड गरिएको छ यसमा चाहिँ डेभलप गर्दाखेरि है। यो चाहिँ डाटाबेसहरू चाहिँ होइन, वेब सर्भरहरू छ। अब पछि बुझ्नुहुन्छ यो कुराहरू है। यो चाहिँ अपरेटिङ सिस्टम, यो चाहिँ बुझ्नु सीले के डेभलप गर्न सक्यो चाहिँ, एउटा डेस्कटप एप्लिकेसन सक्यो, अपरेटिङ सिस्टम बनाउन सक्यो चाहिँ है। ल यो भयो जनरल इन्ट्रोडक्सन है। यति नै चाहिँ हामीहरूको यो फर्स्टमा के भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा बुझ्यौँ, उसको टाइप्सहरू हेऱ्यौँ, उसको चाहिँ प्रोसेसहरू पनि हेऱ्यौँ, के छ कुन प्रोसेसरहरू युज हुन्छ। अनि सी को इन्ट्रोडक्सन र हिस्ट्री हेऱ्यौँ, किन चाहिँ हामीले सी नै पढ्ने अगाडि चाहिँ। देन एडभान्टेजेस र डिसएडभान्टेजेस मात्रै छ यसमा चाहिँ, अरू केही छैन है। जनरल बुझ्नुभयो कि भएन है? बुझ्नुभयो भने भन्नु, नबुझ्यो भने चाहिँ हजुरले क्वेसन गर्दा हुन्छ, कहाँनिर बुझ्नु हुन्छ है। अहिले हामी कोडिङमा गएको छैन है, कोडिङमा छैन गएको हामीहरू, जनरल इन्ट्रोडक्सन मात्रै हो चाहिँ, थ्योरी कुराहरू मात्रै छ है बुझ्ने। फर्स्टमा स्टार्टिङ कोड स्टार्ट भएको छैन हामीहरू। भन्ने है, क्वेसन छ भने भन्ने हजुरले चाहिँ अनम्युट गरेर भन्दा हुन्छ, सोद्धा हुन्छ। अगाडि बढौँ होला। ल त्यसो भए सबैले बुझ्यो है। अनि एउटा कुरा सोध्नु पर्ने चाहिँ हजुरहरूसँग सबैसँग चाहिँ यो डिभाइस छ कि छैन चाहिँ, ल्यापटप, डेस्कटप के छ घरमा चाहिँ? छ नि है। यो चाहिँ नेसेसरी हुनु पर्यो, नत्र चाहिँ कोड कसरी गर्ने फेरि चाहिँ छ नि है। त्यसै चाहिँ कसैलाई मैले यता मोबाइलबाट पनि देखिरहेको जस्तो लागिरहेको, त्यसैले चाहिँ सकेसम्म चाहिँ एउटा डिभाइस हुनु पर्यो, ल्यापटपसँग कनेक्ट। म यताबाट कोड गर्छु, सँगसँगै चाहिँ तपाईँले कोड गर्दा हुन्छ है। सर यो कोड ब्लक नै चाहिन्छ कि सबलाइन टेक्स्ट एडिटर, भिजुअल डिजाइन? तपाईँले जे युज गर्दा नि हुन्छ, एउटा आइडी नै हो कि त्यो चाहिँ, एउटा होइन एउटा एडिटर हो। एडिटर जुन युज गर्दा नि हुन्छ तपाईँले चाहिँ। कोड ब्लक भन्ने छ, देवसी भन्ने छ होइन, सबलाइन छँदैछ, भिजुअल स्टुडियो पनि छ होइन, कसैले त्यो पनि युज गर्छ। एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज अरे एउटा आइडी कुनै पनि चाहिँ एउटा इन्स्टल गर्दा हुन्छ। तपाईँले चाहिँ आज नगरेर भोलिदेखि गर्दा नि हुन्छ है। भोलि चाहिँ कन्फर्म चाहिन्छ, भोलि है आज गरेर राख्नु चाहिँ। कोड ब्लकको हामीले जिमेलमा सेन्ड गरेको छ नि त्यो लिङ्कहरू, त्यता गएर गर्दा नि हुन्छ, नत्र सिधै गुगलमा गएर कोड ब्लक भन्ने डाउनलोड हाल्दा नि हुन्छ। अथवा डेभ C++ भन्ने छ,
है यिनीहरू डाउनलोड गर्ने आइडियाहरू छ डाउनलोड गर्ने अनि त्यसैमा चाहिँ हामीहरूको कोडिङ स्टार्ट हुन्छ यो भनेको हामीहरूको खालि थ्योरी पार्ट मात्रै भयो है फेरि केही पनि छैन कोडिङसँग केही यता चाहिँ स्टार्ट नै भएको छैन कोडिङतिर हामीहरूको केही स्टार्टै छैन जस्ट एउटा थ्योरी पार्ट मात्रै सी भनेको के हो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको प्रोग्राम हो सर यो चाहिँ हामीहरूको फुल कोर्स भने चाहिँ हामीहरूको के छ ड्युरेसन हामीहरूको 1 मन्थ टाइम गरेर लाग्न सक्छ होला चाहिँ ओके 1 मन्थ हामीहरूको कति छ हामीहरूको जुममा कति 40 मिनट हुन्छ कति मिनट हुन्छ यसमा चाहिँ 40 मिनट हो सर 40 मिनट हैन 40 मिनटमा चाहिँ फेरि चाहिँ हामीहरूले एड गर्दा हुन्छ एड गरेर फेरि हामीहरूले चाहिँ 1 घण्टा रहेर हुन्छ हजुर हजुर हामी यो रेकर्डेड भिडियो ट्युटोरियल पाउँछ कि सर ब्याकअपको लागि रेकर्डेड भिडियो चाहिँ हामीहरूले चाहिँ यो युट्युबमा नै हालिदिन्छौँ नि ओके हुन्छ युट्युबबाट हजुरले हेर्दा नि हुन्छ प्राइभेट लिमिटेडबाटै छ सर युट्युब हजुर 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 ल नेक्स्टमा हामीले के गरौँ त चाहिँ आज चाहिँ हामीले जनरल इन्ट्रोडक्सन हो म अलिकति टपिक भनिदिन्छु यो चाहिँ फेरि भोलि पनि रिभिजन गरौँ एकछिन है यो टपिकहरू चाहिँ के भन्छ सीड टोकन्स यो भनेको चाहिँ अगाडि अहिले यो चाहिँ इम्पोर्टेन्ट है यो टपिकदेखि हजुरले चाहिँ घरमा पनि हेर्ने बरु यो स्क्रिनसट गरेर राख या लेख्ने भन्छ भने लेख्ने है होइन सर यो प्रेजेन्टेसन पठाइदिनु ल सर मेल गरिदिनु ल सर ल हुन्छ त्यसो भए चाहिँ मेल नै गर्नु हजुर हामीहरू कुन ग्रुप हो ग्रुप ए बी कुन ग्रुप ग्रुप ए हैन ग्रुप ए छ भने चाहिँ हामीहरू चाहिँ ग्रुप ए मा चाहिँ म सबैले चाहिँ यो कतिजना पार्टिसिपेन्ट हुनुहुन्छ 27 हैन सबैले चाहिँ म तपाईलाई मेल पठाइदिन्छु ल यो प्रेजेन्टेसन नै पठाइदिन्छु ओके हुन्छ त्यो चाहिँ बेस्ट हुन्छ सर ल ल ल ल ल हजुरहरूले बरु यता ध्यान दिने बरु चाहिँ सर्टेन नोट लेख्ने मन छ भने लेख्दा नि हुन्छ र चाहिँ के गरौँ भने चाहिँ सकेसम्म चाहिँ म तपाईलाई सेन्ड नै गर्छु इमेलमा चाहिँ अहिले हामी स्क्रिनमै ध्यान दिन्छौँ स्क्रिनमै ल ल हुन्छ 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 ल अब चाहिँ यो हेरौँ है फर्स्टमा यो टपिक भनेको चाहिँ तपाईहरुको थ्योरी पार्ट भन्दा अब कोडिङ पार्टतिर जम्प गर्दैछ हामीहरु चाहिँ यो पार्ट धेरै इम्पोर्टेन्ट छ यो हेर्नु पर्ने है यो सर्टेन टपिक छ 3-4 वटा टपिक यो चाहिँ क्लियर हुनु पर्यो यो चाहिँ के भन्छ सी टोकन्स एन्ड इट्स टाइप्स भनिरहेछ है के छ उसको टाइप्सहरु हेर्दा आइडेन्टिफायर कीवर्ड भेरिएबल र कन्स्ट्यान्ट भनिरहेछ अब यो 4 वटा टपिक चाहिँ यो के रहेछ त यो बुझ्नु पर्यो फर्स्टमा चाहिँ ओके आइडेन्टिफायर्स भने के हो कीवर्ड भने के हो भेरिएबल कीबोर्ड हैन कीवर्ड हो है फेरि चाहिँ भेरिएबल्स भने चाहिँ के हो र कन्स्ट्यान्ट ओके भन्छ यो टपिकलाई हेरौँ अब फर्स्टमा के भन्छ अल्फाबेट नम्बर एन्ड सिम्बल्स आर कम्बाइन्ड टु फर्म के भनिरहेछ कीबोर्ड भेरिएबल र कन्स्ट्यान्ट यिनीहरुकै कम्बिनेसनबाट हामीले के बनाउने हो भेरिएबल कीबोर्ड र कन्स्ट्यान्ट र यिनीहरुको कम्बिनेसनले हाम्रो कोड पनि हुन्छ सोर्स कोड पनि यिनीहरुको कम्बिनेसन हो भनेको चाहिँ के अल्फाबेटमा के पर्यो ए टु जेड अप्पर केस नि हुन्छ लोअर केस नि हुन्छ दुईटै हुन्छ त्यहाँ राम्रोसँग हेर्नु है अप्पर केस क्यापिटल पनि युज हुन्छ स्मल लेटर पनि युज हुन्छ अल्फाबेट भनेको त्यो हो नम्बरहरु कति छ 0 to 9 ठीक छ बुझ्यौं है त्यो भन्दा बढी छ भने के थपिन्छ हामी ल स्पेशल क्यारेक्टर के छ अरु स्पेशल क्यारेक्टर हामी हेर्नु त जुन अहिलेसम्म तपाईले ल्यापटपमा के देख्नु भएको सबै क्यारेक्टरहरु युज हुन्छ कमा ग्रेटर देन लेस देन कर्ली ब्रेसेस हैज हेर्नु त के छ हामी स्पेशल क्यारेक्टर सबै छैन सर्टेन छ है धेरै जस्तो मैले कभर गरेको छ कुनै कुनै बाँकी पनि छ है धेरै जस्तो यो युज हुने भनेको म्याक्सिमम चाहिँ यिनीहरु चाहिँ सिम्बलहरु भनेपछि यिनीहरुको कम्बिनेसनले हामीहरुले के गर्छौं कोड है सोर्स कोड भनेको यिनीहरुकै कम्बिनेसन नै हुन्छ अल्फाबेट डिजिट र स्पेशल सिम्बल अल्फाबेटमा पर्यो ए टु जेड नम्बरमा पर्यो 0 to 9 स्पेशल सिम्बलहरुमा पर्यो त्यो सबै चाहिँ हेर त हैज पर्सेन्टेज कर्ली ब्रेसेस राउन्ड ब्रेसेसहरु बिग ब्र्याकेटहरु प्लस माइनस मल्टिप्लिकेसन है यो सबै चाहिँ भने कम्पल्सरी छैन यो कोडमा सबै युज हुन्छ भने त युज हुन्छ भन्नु खोज्छु है ल यो भयो अब चाहिँ नेक्स्टमा के भयो यो त जस्ट इन्ट्रोडक्सन अब आइडेन्टिफायर्स भने के त आइडेन्टिफायर त भन्नुभयो तर आइडेन्टिफायर भने के हो त यो माथिको टपिकहरु छ नि आइडेन्टिफायर कीवर्ड भेरिएबल भन्ने यो टपिकहरुमा चाहिँ यो आइडेन्टिफायर भने चाहिँ के रहेछ त
आइडेन्टिफायर भनेको के भन्छ भने आइडेन्टिफायर्स आर बेसिकली नेम गिभन टु भेरियस प्रोग्राम एलिमेन्ट भनिरहेको छ भने चाहिँ सच एज भेरिएबल फङ्सन लेभललाई दिने एउटा नाम मात्रै हो रे बेसिकली आइडेन्टिफायर भनेको एउटा नाम मात्रै हो कसलाई कसलाई दिने भेरियस प्रोग्राम एलिमेन्ट हाम्रो सोर्स कोडको जस्तै के भेरिएबललाई कन्स्ट्यान्टलाई लेभलहरू होइन यो छ नि फङ्सन लेभल भेरिएबलहरूलाई दिने चाहिँ एउटा नेम हो रहेछ आइडेन्टिफायर भनेको इक्जाम्पल हेर्न सक्छौँ सर म भन्छु मजामा है अनि भनेपछि इट कन्टेन्ट के यसले केले यो हामीहरू चाहिँ आइडेन्टिफायर केले बनाउने त भनेपछि इट कन्टेन्स के भन्नु छ लेटर डिजिट र अन्डरस्कोर रहेछ यसको कम्बिनेसन हो के बन्छ यसको कम्बिनेसनबाट चाहिँ हामी के भन्छ अरे आइडेन्टिफायर के भन्नु छ लेटर डिजिट र अन्डरस्कोर क्यारेक्टर रहेछ ओके अन्डरस्कोर मात्रै युज हुन्छ सिम्बल हेर फेरि अरू युज हुँदैन अन्डरस्कोर मात्रै चाहिँ ओके अनि त्यसपछि के भन्छ द फर्स्ट क्यारेक्टर अफ आइडेन्टिफायर मस्ट बी के भन्नु छ अल्फाबेट अर के चाहिँ अन्डरस्कोर भनेपछि के हुनु भएन नम्बर हुनु भएन है होइन नम्बर अदर होइन त्यो भन्छु भनेपछि स्टार्ट गर्दाखेरि हामीहरूको के गर्नु पर्यो चाहिँ आइडेन्टिफायरको अल्फाबेट हुनु पर्यो या अन्डरस्कोरबाट स्टार्ट गर्नु पर्यो भनेपछि अगाडि चाहिँ डिजिट सिजिट लाउनु मिल्दैन अरू सिम्बलहरू ओके त्यसै अनि नेक्स्टमा के भन्छ सी इज हाइली केस सेन्सिटिभ रहेछ केस सेन्सिटिभ भन्ने के बुझिन्छ भने अप्पर केस र लोवर केस टोटल्ली डिफ्रेन्ट ट्रिट गर्छ यता चाहिँ सी प्रोग्रामिङमा चाहिँ भनेको चाहिँ अप्पर केस भनेको अलगै हो लोवर केस भनेको अलगै चाहिँ भने अप्पर केस भनेको कस्तो क्यापिटलमा राम लेखा छ मैले स्मलमा राम लेखा छ त्यो क्यापिटल राम र स्मल राम भनेको टोटल्ली अलग मान्छ यो बुझ्नु पर्यो त्यसैले यसलाई के भन्छ हाइली केस सेन्सिटिभ हो यो चाहिँ बुझ्नुभयो अप्पर केस र लोवर केस टोटल्ली इफ डिक्लेयर गर्नु भएको छ लोवर केसमा तल क्यापिटल गर्नु भएको छ भने उसले मान्दैन इरर आउँछ सिधै है